गुड मर्निङ साथीहरू, हेर्नुहोस् है, अहिले भने चाहिँ म चाहिँ गाउँमा आइरहेको छु। यहाँ चाहिँ घर भत्केछ नि त, हो के भएर भत्क्यो, अब बर्खामा छ सायद बाछिटाले हो कि पहिरोले, यहाँ माइली भाउजूहरूको घर चाहिँ यस्तो भएछ। हेर्नु यहाँनिर हो किचन घर चाहिँ आकाशको तारा देख्ने भएछ नि त। ओ हजुर, कति लडेको यो? बिहान 3 बजी, बिहानको राति 3 बजी न ठेले नि तिनजना ठेलाठेला गरेर लडे पठाएँ। खै मालाजी कहाँ जानुभयो? ए खेता जानुभएको छ? हेर्नु ऊ माथिदेखि भत्किएर छ नि त, हो यस्तो छ। उहाँ चाहिँ भाउजू हुनुहुन्छ नि त, अब म चाहिँ तपाईँले भित्रबाट देखाउँछु ल, भित्रबाट कसो देख्छ म भित्रबाट पनि देखाउँछु ल। मलाई चाहिँ जिपीबाट फोन गर्नुभयो नि त कि जिपीको सरहरूले, गएर त्यहाँनिर घर हेरेर के अरे नोट क्याममा फोटो खिचेर चाहिँ पठाइदिनु ल, लेट जुट लङ जुटमा भन्नुभएको, त्यो भएर चाहिँ म चाहिँ आइरहेको छु। हेर्नु भित्रबाट चाहिँ यस्तो देख्दो रहेछ है, यहाँ चाहिँ चुल्हा छ, दाना पाक्दैछ, हो यस्तो भएको छ है, वाङ्गै छ नि अब है। हो डर लाग्दो है, माइली भाउजू मान लाजुलाई नि शनिबार पठाइदिनु नि अफिस ल, कागजपत्र सबै लिएर, भोट कार्ड, आधार कार्ड, हो त्यहाँदेखि ब्याङ्क पासबुक, हो यो फोटो मैले खिच्दैछु कि, यो फोटो म आफै दिन्छु, यो फोटोलाई के अरे एक कपी फोटो धुलाएर त्यो माथि एउटा फर्म भन्नुपर्छ अफिसमा, हो त्यो फर्म भरेर सिग्नेचर गरेर आउनुपर्छ, माइलाई आफै जानुपर्छ ल। शनिबार भनिदिनुहोस् न ल, शनिबार हाम्रो फोर सरेटो मिटिङ पनि छ कि, हामी पनि त्यहीँ हुन्छौँ शनिबार बढी ल, पठाइदिनुहोस् न ल जसरी पनि। भोट कार्ड, आधार कार्ड, हो पासफोटो, ब्याङ्क पासबुक दिएर पठाउनुहोस् न बढी ल। हजुर, माथि खिच्दा हुन्छ नि, पाउँछ माथि, माथि खिच्दिहाल्छ। हुन्छ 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 ल, माइले भाउजू हामी उभै हुन्छौँ, मेम्बर सेम्बर माथि हुन्छ, मेम्बरले पनि भन्नुभएको थियो त्यसै ल। हुन्छ, यो त केले बार्नु है भाउजू, साँपहरू आउँछ। लु यसो यो घरको तस्बिर हेरेर कमेन्ट गर्नुहोस् है, यो नेचुरल्ली यो ड्यामेज हो भन्नु चाहिँ, अब कसरी भयो थाहा छैन, 3 बजी राति गएको अरे हो यो वाल चाहिँ पहिरो, अनि के भएर गएको होला यसो कमेन्ट गर्नुहोस् त। एक त अलिकति घर पनि पुरानो पुरानो देख्दैछ, हो पुरानो अब बाजेको पालकै घर हो नि त यो चाहिँ, तर एकदम मजबुत थियो, अब ढुङ्गाको वाल लगाएको घर कस्तो हुन्छ हेर्नु त है, तर पनि लड्दाखेरि चाहिँ अब एउटा प्रश्न खडा हुन्छ होइन, कसरी चाहिँ लड्यो होला यो यस्तो मजबुत घर। लु कमेन्ट गर्नुहोस् त फटाफट।